यो पञ्चकन्या सामुदायिक वनको मणिखोला पार्कमा रहेको कटेज हिजो आएको हाउरीले क्षति पुर्याएको छ। यस्तै गरी विभिन्न रुखको आँगाहरू भाँचिएर अस्तव्यस्त अवस्थामा यो पार्कको अवस्था अहिले बेरूप बन्न पुगेको छ। जम्मै यो रुखहरू भाँचिएको अवस्था छ, आँगाहरू सबै भाँचिएको छ। यतापट्टि रहेको मणिखोला पार्कमा रहेको यो चित्तलको खोर जहाँ चित्री राखिएको थियो, जहाँ मजु राखिएको थियो, रुखको आँगाहरू खसेर यस्तो अवस्था बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पारिपट्टि, यो पुलको पारिपट्टिको भागमा पनि रुखहरू डलेर अस्त व्यस्त रहेको छ। म त्यहाँ पनि तपाईँहरू लैजान्छु। यसरी पार्कमा रहेको सम्पूर्ण रुखहरूलाई हावाले, हिजो राति आएको हावाले यसरी ढालिदिएको छ। अब यो दृश्य तपाईँलाई देखाइरहेको छु। फुलको नजिकैको यो शिशुको रुख पनि गइसकेको छ। यतिखेर हामी पञ्चकन्या सामुदायिक वन उपभोक्ता समूहको मणिखोला पिकनिक स्पट अर्थात् मणिखोला पार्कमा हामी रहेका छौँ। हिजो राति 12 बजे आएको हावाहुरीले पञ्चकन्या सामुदायिक वन उपभोक्ता समूहको यो मणिखोला पार्कलाई अति नै क्षति पुर्याएको अवस्थामा रहेको छ। हामी आज बिहान मात्रै यो ठाउँमा आएका छौँ। रुखहरू त्यसरी नै लडाइएको छ। रुख लडाएर बिजुलीको तार जुन ल्याइएको थियो त्यो तार चुँडिएको अवस्थामा छ र अहिले टोटल्ली यहाँ विद्युत अवरुद्ध भएको अवस्था छ भने रुखहरू, सिसौका रुखहरू, भेलदारका रुखहरू ढलिरहेका छन् र यही रुखहरू ढलेर चिल्ड्रेन पार्क जहाँ रहेको थियो यो चिल्ड्रेन पार्कमा रहेको यो पिङहरूलाई पनि क्षति पुगेको छ, असर पुगेको छ। यो पुलभन्दा पारिपट्टि रहेका त्यो पार्कको भूभागमा पनि जुन रुखहरू लडेर जम्मै ध्वस्त भएको छ। अब यसलाई व्यवस्थापन गर्न नै गाह्रो भएको छ भने यहाँ यो जुन बच्चाले खेल्ने यो पाइलट जस्तो देखिएको खेलाउनहरू जुन चाहिँ थियो, बच्चाहरू खेल्नुहुन्थ्यो, त्यो जम्मै उडाएर यता र तता अस्तव्यस्त बनाएको अवस्था छ भने मणिखोलाको पिकनिक स्पटको त्यो एउटा जुन हट थियो त्यो हट पनि ढालिदिएको अवस्था छ, जम्मै भाँचिएको अवस्था छ भने हामीले जुन मणिखोला पार्कमा राखेका थियौँ चित्रीहरू, मजुरहरू जुन थुनेर राखिएको अवस्थामा थियो त्यहाँ पनि रुख ढलेर पूर्ण रूपमा लघुलघु क्षति पुर्याएको छ। तर वन्यजन्तुलाई भने केही भएको छैन किनभने हामीले अलिकति भित्रपट्टि बस्ने ठाउँ पनि बनाएका थियौँ, जस वन्यजन्तु भित्र गएर बस्न सक्यो र वन्यजन्तुलाई चाहिँ केही भएन। तर त्यो ठाउँमा भने रुख ढलेर जम्मै तारहरू लड्काइदिएको अवस्था छ, जम्मै बारहरू भत्काएको अवस्था। म त्यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउनेछु। यसरी हाँगाहरू पनि लत्तारिएर झरेको अवस्थामा रहेको छ। जुन हट मैले अघि भनेको थिएँ, जुन हट लडेको छ भनेको थिएँ, यो हट जुन पिकनिक खानाको लागि प्रयोगमा ल्याइएको थियो यो हट जम्मै झरेको अवस्था छ भने वरिपरि सबै रुखहरू पनि लडेको अवस्था रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा क्षति भएको छ। अब यसलाई बनाउनु पर्ने, फेरि पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। काठहरूको जुन माथि राखिएको छ त्यो छाना सो भने तल रहेको कुर्चीहरूलाई पनि क्षति पुगेको छ। यो यतिखेर मैले पञ्चकन्या सामुदायिक वनभोक्ता समूहको मणिखोला पार्कमा रहेको पिकनिक स्पटबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। जुन राति परेको पानीसँगै आएको हावाहुरीले पारेको असर तपाईँहरूमा आज देखाइरहेको छु र मणिखोलामा यो असर यसरी परिरहेको छ। मैले भनेको छु वन्यजन्तुलाई
संरक्षण गरेर राखिएको जुन भाग रहेको थियो त्यो भागमा पनि रुखको हाँगाहरू झरेर जालीको जुन बारहरू रहेको छ बारहरूलाई असर पुऱ्याएको अवस्था छ। यद्यपि वन्यजन्तुलाई भने केही भएको छैन। यो चाहिँ वन्यजन्तु व्यवस्थापनको लागि संरक्षण गर्न भनेर राखिएको खोर रहेको थियो जहाँ रुखको हाँगाहरू झरेर अलिकति क्षति पुऱ्याएको छ। यहाँ मजुर राखिएको थियो र मजुर राखिएको जुन खोर रहेको थियो त्यो खोरको माथिपट्टिबाट रुखको हाँगा भाँचिएर झरेको छ। अब यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी पनि देखिएको छ। जुन चित्रीहरू मैले भनेको थिएँ भित्र गएर बसेको छ, यतापट्टि हाँगाहरू यसरी झरिरहेको अवस्थामा छन्। तर पनि यसरी हाँगाहरू आइरहँदा यसरी खसिरहँदा पनि वन्यजन्तुलाई भने केही भएको छैन। यो चाहिँ एउटा खुसीको कुरा पनि हो, किनभने जतिसुकै हावा आएर यो काठपातहरू दाउराहरू भाँचिएर खसे पनि वन्यजन्तु भने सुरक्षित रहेको छ। प्रकृतिलाई कसैले रोकेर रोक्न सकिन्न। रातको मध्यरातमा जुन हावाहुरी आएको थियो त्यो हावाहरूले असर पुर्याएको छ। पारिपट्टि यो पुलको पारिपट्टि रहेको भागको रुखहरू पनि जम्मै भाँचिएर ढलिरहेको अवस्था, अब यसलाई भने व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएको छ। यतिखेर भने पञ्चकन्या सामुदायिक वनभोक्त समूहका सम्पूर्ण कार्य समितिको साथीहरू यतातिर आइसक्नु भएको छ। उहाँहरूले यो जुन असर पर्यो हावाहरूले र यसलाई अब कसरी व्यवस्थापन गर्ने, यसलाई के गर्ने भनेर निर्णय गर्नको लागि भर्खरै बैठक बस्ने कुरा रहेको छ। यतिखेर बैठक आह्वान गरेको अध्यक्षज्यूले जानकारी गराएको छ। हामी यतिखेर अध्यक्षज्यूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। अध्यक्षज्यूको कुराकानी हामी अब एकछिनमा राख्नेछौँ तपाईँमा। यतिखेर हामी पञ्चकन्या सामुदायिक वनभोक्त समूहको मणिखोला पार्कमा रहेका छौँ र मणिखोला पार्कमा आज राति आएको हावाहुरीले क्षति पुऱ्याएको छ। रुखहरू ढलेका छन् भने जुन वन्यजन्तु संरक्षण गरेर राखिएको खोर रहेको थियो खोरमा पनि हाँगाहरू झरेर क्षति पुगेको छ भने सामुदायिक वनले मणिखोला पार्कमा राखेको पिकनिक स्पोटको हट पनि भाँचिएको अवस्थामा रहेको छ भने पूर्ण रूपमा रुखहरू धेरै ढलेका छन्। अब यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो विषयमा केही समय पछाडि सामुदायिक वनका कार्य समितिको बैठक बस्ने भन्ने कुरा पनि आएको छ। यतिखेर म यो क्षेत्र विषेद भएको के यहाँ क्षति पुगेको छ यो विषयमा कुराकानी गर्नको लागि मसँग पञ्चकन्या सामुदायिक वनभोक्त समूहका अध्यक्ष कृष्ण प्रसाद बगालज्यू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। अध्यक्षज्यू यहाँलाई स्वागत छ। धन्यवाद। यो मणिखोला पिकनिक स्पोटमा त वितण्ड भएछ नि रातिको हाउरीले, के भयो भनिदिनुहोस् न। यो हामीहरू पार्कभित्र भएका रुखहरू वन्यजन्तु संरक्षण गरेर राखेका मिनी जूमा सहित क्षति भएछ र हाम्रो पिकनिक स्पोटलाई सहित हटहरू भत्किएर क्षतिग्रस्त बनाएको छ र यहाँ भएका पार्कका फलफुलहरूका रुखहरूदेखि लिएर विभिन्न प्रजातिका रुखहरूको विनाशकारी हावा आएर सम्पूर्ण क्षति बनाएको छ। अब यो प्रकृतिलाई त कसैले रोकेर रोक्न सकिँदैन होइन, अब यो जुन क्षति त भइहाल्यो, अब यो क्षतिलाई व्यवस्थापन कसरी गर्ने, के गर्ने सोचाइमा हुनुहुन्छ त? अब यसलाई अहिले म तत्कालै बैठक बोलाइरहेको छु र तत्कालै बैठक बसेर यसलाई संरक्षण गर्दै हाम्रो घाटगद्दीसम्म भएका दाउराहरूलाई सङ्कलन गरी घाटगद्दीमा राख्ने विचारमा पुगेको छ। अन्दाजमा तपाईँलाई यो पार्कभित्र भएको क्षति कति जति भयो होला जस्तो लाग्छ? यसो अन्दाजमा हामी यसो हेरिरहँदा पनि हामी बिहानदेखि यहीँ छौँ होइन, कति जति क्षति पुगेको होला? हाम्रो यो पार्कभित्र चिल्ड्रेन पार्कदेखि लिएर हट र मिनी जू सहित गर्दा 5 लाखभन्दा बढीको क्षति भएको छ। वन्यजन्तु व्यवस्थापन गर्नको लागि जुन मिनी जू भनिरहनु भएको छ त्यहाँ रहेका वन्यजन्तुलाई केही असर पुग्यो कि पुगेन? जस्तो बाटोमा हामी आउँदै गर्दा बिजुलीको तारहरू पुरै पूर्ण रूपमा चुडिएको देखियो, त्यहाँ केही असर त परेन नि? वन्यजन्तुलाई त्यति असर गरेको छैन, उत्रीको बासस्थानलाई चाहिँ अलिकति असर गरेको छ। भनेपछि तपाईँहरू अहिले तत्काल बैठक बस्दै हुनुहुन्छ? बैठक बस्दैछु। र यो पार्कलाई त फेरि अब सुन्दर बनाउनै पऱ्यो होइन, अहिले हेर्दाखेरि अलिकति कुरुप कुरुप पनि देखिएको छ। अब यसलाई कहिलेबाट चाहिँ काममा चाहिँ तपाईँहरू कार्य अगाडि बढाउनुहुन्छ? फेरि यो अब सुरु बैठकबाट निर्णय गरेर हाम्रो यो कार्य चाहिँ सुरु गर्दै भन्छ। अझै सरसफाइ कार्यक्रम सुरु यो डिभिजन वन कार्यालयहरूलाई सब डिभिजन वन कार्यालयहरूलाई जानकारी गराउनुपर्ने होला, के छ गर्नु भइसक्यो के हुन्छ? त्यसलाई मैले जानकारी गरिसकेँ सब डिभिजन कार्यालय। हस् आयो
कति राम्रो फले यार यार यो त्यहीँ जोगाउनु पऱ्यो यार यो बुगटी यो हेरी चिल्ड्रेन पार्कको यस्तो नष्ट यहीँ यहाँ यो गयो भा सुरु गरौँ। हाम्रो यस पञ्चकन्य सामुदायिक वनको चिल्ड्रेन पार्क र एउटा पिकनिक स्पोटको हट हो सही 3 नम्बर हटलाई सही क्षति भई हाम्रा वन्यजन्तु संरक्षण को ठाउँमा पनि रुख लडेर वन्यजन्तुलाई चाहिँ क्षति नभई त्यहाँका तारबारहरू सम्पूर्ण क्षति भयो र यो चिल्ड्रेन पार्कका खेलौनाका सामानहरू क्षति भयो र यहाँका रुखहरूले तारहरूलाई असर गरेर धेरै रुखहरू लडेर सम्पूर्ण पार्कमा क्षति भएछ। यस क्षतिलाई अब कसरी संरक्षण गर्ने भन्नेमा अहिले हाम्रो एकैछिनपछि तत्कालै कार्य समितिको बैठक बसी यसलाई अन्तिम निचोडमा पुर्याउने कार्य गर्नुपर्ने देखिएकोले डिभिजनहरूलाई सहित जानकारी दिँदै अब हाम्रो कार्यक्रम अगाडि बढाउँदैछौँ। ल